सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ डाटा रिकभरीको बारेमा। तपाईहरुले मोबाइल सेभ गर्नुभएका फोटोहरु, भिडियोहरु, फाइलहरु, सङहरु र कुनै पनि किसिमका मुभीहरु तपाईले डिलिट भयो भने तपाईहरुले त्यो फाइललाई आफ्नो मोबाइलमा फेरि रिकभर गर्न सक्नुहुन्छ। तब यसको लागि तपाईहरुले विभिन्न रिकभरी एप्सहरु प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको लागि, एन्ड्रोइड फोनको लागि। तपाईहरुले यसमध्ये एउटा बेस्ट एप छ जुन एपलाई मैले केही महिनादेखि युज गरिरहेको छु। त्यसलाई जहिले पनि मैले युज गर्दाखेरि यसको राम्रो पोजिटिभ रेस्पोन्स पाएको कारणले मैले तपाईलाई त्यो एपको बारेमा बताउन गइरहेको छु। आजको भिडियोमा हामी त्यही एपको रिभ्यू गर्नेछौँ। सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइल फोन ओपन गर्नुहोस्। मैले आफ्नो मोबाइल फोनलाई कम्प्युटरको डिस्प्लेमा कनेक्ट गरेको छु। तपाईले आफ्नो मोबाइल फोनमा सबैभन्दा पहिले प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोरमा तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ डम्स्टर भनेर। तपाईले सर्च गर्न सक्नुहुन्छ डम्स्टर। मेरोमा अलरेडी आइसकेको छ, तपाईले सर्च गर्न सक्नुहुन्छ। यहाँ पहिलो एप जुन आएको छ, पहिलो एपलाई तपाईले यहाँ ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपन गर्ने बित्तिकै तपाईले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। यहाँ छ अप्सन इन्स्टल, अनइन्स्टल र ओपनको। मेरोमा अलरेडी इन्स्टल भएको कारणले मेरोमा ओपन भन्ने अप्सन आएको छ। तपाईहरुमा फर्स्ट इन्स्टल गर्दा तपाईले यसमा इन्स्टल भन्ने अप्सन आउँछ, तपाईले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो एपको रिभ्यू। यहाँ छ विभिन्न पोजिटिभ रिभ्यूहरु, 4.2 को रेटिङ छ। तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँ छ यसको रिभ्यू तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यसको एकदम पोजिटिभ रिभ्यू छ, तपाईले यसको रिभ्यूहरु पनि पढ्न सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यसलाई इन्स्टल गरेर देखाउँछु। तपाईले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ अथवा कुनै पनि एन्ड्रोइड डिभाइसमा तपाईले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारण म यसलाई ओपन गर्दैछु। ओपन गर्ने बित्तिकै खोल्छ यहाँनिर यसको इन्टरफेस। तपाईले यसलाई अब यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। डम्स्टर एकदम ट्रस्टेड एप हो रिकभरीको लागि। तपाईलाई म यसलाई प्रुफ सहित यहाँ देखाउनेछु रिकभरी गरेको। तपाईले पनि रिकभरी गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले छान्नुपर्ने हुन्छ डम्स्टर भन्ने अप्सनमा गएर यहाँनिर तपाईले अल फाइलहरु छान्नुपर्ने हुन्छ। यहाँनिर तपाईको यहाँ एउटा अप्सन छ, तपाईले यहाँबाट विभिन्न किसिमको अप्सनहरु पाउनुहुन्छ। सबैभन्दा पहिले तपाईलाई म यसको बारेमा बताउन गइरहेको छु। यहाँनिर अप्सन छ अपग्रेडको। तपाईले यसलाई पेमेन्ट भर्सनमा पनि तपाईले अपग्रेड गर्न सक्नुहुन्छ। प्रो भर्सन तपाईले डाउनलोड गर्न सक्नुहुन्छ पेमेन्ट गरेर। यहाँनिर छ इम्टी डम्पर भने तपाईले यहाँनिर डम्स्टरमा भएको फाइललाई पनि यहाँनिर इम्टी गर्न सक्नुहुन्छ। यहाँनिर छ सेटिङ, तपाईले सेटिङमा बिलिङ सेटिङ गर्न सक्नुहुन्छ। यहाँनिर सेटिङ छ रिसाइकल बिलको सेटिङ छ। यहाँनिर छ क्लाउड सेटिङ अप्सन, तपाईले अटो क्लिन विभिन्न किसिमको अप्सन तपाईले अप्सनहरु डिसेबल इनेबल गर्न सक्नुहुन्छ। नोटिफिकेसनलाई तपाईले डिसेबल इनेबल गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। यहाँनिर तपाईले रुट भए नभएकोलाई पनि तपाईले यहाँनिर छान्न सक्नुहुन्छ। तपाईले रिमोट रुट छ भने पनि हुन्छ र रुट छैन भने पनि यो एप्सले तपाईलाई काम गर्छ। यहाँनिर छ अप्सन लक स्क्रिन, तपाईको लक स्क्रिन अफ छ, तपाईले अन गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको अप्सन छन्, तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर यसको डेट तपाईले के आधारमा सर्ट गर्ने फाइललाई के आधारमा तपाईले फाइल ओपन गर्ने यहाँनिर छान्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ डेट, साइज, टाइप र नेम। अब यहाँनिर एड आएको छ, यसलाई क्लोज गर्छु। तपाईले विभिन्न किसिमको अप्सन छान्न सक्नुहुन्छ। अब तपाईलाई म देखाउँदैछु एक्जाम्पल फाइल कसरी रिकभर गर्ने भन्ने बारेमा। तपाईलाई म लान्छु ग्यालेरीमा। ग्यालेरीमा म तपाईलाई एक्जाम्पल दिन्छु एउटा इमेजको। जस्तै मेरोमा यहाँ इमेज छ। यहाँनिर मैले इमेज गरेको छु। यो इमेजलाई म डिलिट गर्दैछु। टिक गरेको छु र डिलिट गरिदिउँ। ओके, अर्को पनि फाइल डिलिट गरिदिउँ। यसलाई पनि डिलिट गरिदिउँ। ओके, फेरि ब्याक गरौँ। यसलाई पनि डिलिट गरेर तीनटा फाइल म डिलिट गरेँ, दुईटा इमेज मैले डिलिट गरेको छु। तपाईले सङहरु भिडियो डिलिट गर्न पनि हेर्न सक्नुहुन्छ। भिडियो सङहरु डिलिट गर्न टाइम लाग्ने भएको कारणले मैले केही समयमै उसमा तपाईलाई मैले इमेज को एक्जाम्पल देखाए। तपाईले भिडियो र सङलाई पनि रिमुभ गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर मैले गरे ब्याक। अब म डम्स्टर खोल्दैछु।
यहाँनिर म डम्स्टर खोल्दैछु। एप मैले यहाँ खोलेँ। यहाँ खोल्ने बित्तिकै हाम्रो एप ओपन भइसकेको छ। हाम्रो एप ओपन हुने बित्तिकै अटोमेटिक रूपमा त्यसले फाइल रिकभर गर्छ। तपाईँले यहाँनिर छान्न सक्नुहुन्छ इमेज। हामीले इमेज डिलिट गरेको कारणले यहाँ अब इमेज तपाईँ छान्न सक्नुहुन्छ। अल यसलाई गरौँ हामी रिप्लेस। तपाईँले यहाँबाट केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर छ टिआर फोन, यसमा ओपन गरौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फाइलहरू। हाम्रो फाइल रिकभर भइसक्यो। हामीले 3टा फाइल डिलिट गरेका थियौँ। हाम्रो फाइल यहाँ आइसकेको छ। यसलाई हामी यहाँबाट गर्न सकिन्छ रिकभर। यसलाई यहाँ ग्यालेरीमा सेभ गरौँ। हाम्रो सेभ भइसकेको छ। यसलाई फेरि हामी सेभ गरौँ ग्यालेरीमा। यसरी नै तपाईँले डिलिट भएको इमेजलाई भिडियोलाई र सङहरूलाई रिकभर गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो एकदम ट्रस्टेड एप हो। तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँले भिडियो हेर्नु भएकोमा लाइक गर्न नबिर्सनु, सब्स्क्राइब गर्न नबिर्सनु होला। जय हिन्द।